संसारमा दिदीबहिनीको पूजा गर्ने देश, दाजुभाइको पूजा गर्ने देश, चराचुरुङ्गीको पूजा गर्ने देश। तपाईँको विवाह गर्दा मण्डपमा घुमेर तपाईँको मारे पाप पाले पुण्य भनेर श्रीमतीको गोडा छोएर गोडा ढोगेर श्रीमती भित्राउने देश। कुनै पनि कर्महरू गर्दाखेरि कुनै पनि एउटा आधिकारिक जनताको चाहिँ जिम्मेवारी लिएर जनताप्रति जवाफदेहिता बोकेर चाहिँ काम गर्छु भन्ने संस्थामा भाग लिइसकेपछि भगवानका नाउँमा शपथ लिएर मैले गलत काम गर्ने छैन, पाप कर्म गर्ने छैन र म भगवानलाई साक्षी राखेर म यो कर्म गर्नेछु भनेर भन्नुपर्ने ठाउँमा आज ईश्वरको नाममा शपथ लिन नपर्ने जो 23जना मान्ने संसद भनेर जुन नागरिकता विधेयकमा पारित गर्ने संसदहरू छन् नि, यिनले हिसाब किताब राख्नुपर्छ। यसको यो नागरिकता विधेयकमा सही गरेको हिसाब किताब राख्नुपर्छ। भोलि यही देशमा बाँच्नुपर्छ होला नि। नेपाली जनताले हरेक सांसदलाई खोज्नेछन्, घेर्नेछन् र तिनीहरूलाई के खालको सजाय दिन्छन् तिनीहरू पर्खेर बसे हुन्छ भन्ने मलाई छ। प्रजातन्त्र पार्टी दिमागमा आन्दोलन बोकेर मनमा चाहिँ सत्ताको लोभ बोकेर चाहिँ हिँडिरहेको छ। अब त्यसो हो भने आफ्नो घर पोल्ने अनि त्यही खरानीको टिका लाउने हिँड्ने। ढुङ्गा पाल परिसकेको छ, ढुङ्गाभित्र पसेको पानी हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका साथीहरूले भ्याइ नभइकन त्यो पानी फ्यालेछौँ। हामीले कति सक्छौँ त्यो ढुङ्गाको भित्र छिरेको पानी फ्याल्छौँ। हाम्रो शक्तिले भ्यासमा फाल्छौँ। हामीमा शक्ति पुगेन, हामी कमजोर भयौँ र हाम्रो साथ पुगेन भने पानी फाल्नको शक्ति सकेन भने पानीको बहाव बढ्दै जान्छ, ढुङ्गाभित्र पानी बढ्दै जान्छ र ढुङ्गा डुब्छ। ढुङ्गा डुबेपछि मलाई लाग्छ म मात्रै डुब्दिनँ, त्यो मेचीमा बस्ने दाजु पनि डुब्छ र महाकालीमा बस्ने दिदी पनि डुब्नुहुन्छ। त्यस हुनाले यी सबै मान्छे डुब्ने हुनाले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी एउटा देशको विचार सिद्धान्त र नीति बोकेर देश जोगाउने अभिलाषा र इच्छा बोकेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी जुन ढुङ्गा बगिरहेको छ, गुडी चलिरहेको छ, त्यसमा पानी फ्याँक्ने काम हामीलाई मात्रै नलगाउनुहोस्। हामी मात्रै डुब्दैनौँ। त्यो ढुङ्गा डुब्यो भने सिङ्गो देश डुब्छ, तपाईँ पनि डुब्छ, तपाईँ पनि डुब्छ, सबै डुब्छ र देश डुब्ने अवस्थामा छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ, स्वागत छ सर। धन्यवाद। अहिले जुन यो नागरिकता विधेयक लगत्तै यो ईश्वरको नाममा शपथ लिनु नपर्ने जुन विधेयक जुन अगाडि आएको छ नि, यो ईश्वरको नाममा शपथ लिनु नपर्ने भनेर कम्युनिस्ट पार्टीहरूले त ईश्वरको नाममा शपथ नलिएका उदाहरणहरू पनि छन्। केपी शर्मा ओलीको पनि पछिल्लो जुन शपथ लिँदाखेरिको उदाहरण त्यो पर्दैन भन्नुभएको थियो। अब यो ईश्वरको नाममा शपथ लिनु नपर्ने विधेयक चाहिँ यो धर्म संस्कृति भाषामाथिको यो जुन पछिल्लो समय निरन्तर रूपमा प्रहार भइरहेको छ त्यसकै निरन्तरता हो। अर्थात् चाहिँ यो धर्म विशेष गरी हिन्दू राष्ट्रको विषयमा चाहिँ जनताहरूको एक किसिमको लहर आइरहँदाखेरि यो धर्मनिरपेक्षतालाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ यो दलहरूको चाहिँ यो स्ट्यान्ड हो। कसरी हेर्नु भएको छ यहाँले? पहिलो कुरा त तपाईँले जुन छलफलको वातावरण बनाउनु भएको छ तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको इन्द्रेणी मिडिया खबर लगायत तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु। सायदै तपाईँसँग मिडियामा धेरै लामो इन्टरभ्यू मैले गरेको छु। आजको दिनमा चाहिँ निश्चय नै म गम्भीर भएको छु। कुन अर्थमा गम्भीर भएको छु भन्नुहुन्छ भने देशको जाति भाषा धर्म संस्कृतिमाथिको प्रत्यक्ष प्रहार भइरहँदाखेरि 94% ओमकार परिवार भएको नेपाल देशका नेपालीहरू हामी कहाँ छौँ? यति बेला हामी कहाँ छौँ? म साँच्चै म देशभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको सञ्चारको माध्यमबाट र यो अत्यन्तै राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा अत्यन्तै ख्यातिप्राप्त यो चर्चित सञ्चारका माध्यमबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एकदमै ध्यानाकर्षण गराउने गरी तपाईँको माझमा म उभिएको छु। साँच्चै नै यो चरणबद्ध रूपमा एकपछि अर्को गर्दै नेपालको धर्ममाथि, जातिमाथि, भाषामाथि, संस्कृतिमाथि प्रहार भएको छ। त्यो प्रहार गर्ने क्रममा आज हिजो मात्रै प्रतिनिधि सभाको बैठक भनिएको संसदहरूले जुन खालको एउटा चाहिँ नि शपथ ग्रहणको क्रममा चाहिँ नि ईश्वरका नाउँमा शपथ लिन्छु भन्नु नपर्ने, त्यो नभने पनि हुने भन्ने खालको विधेयक पारित गरेर राष्ट्रपतिकोमा लालमोहर लगाउनको लागि जुन पास गरेर गएको छ त्यसप्रति म घोर आपत्ति गर्छु र खेद प्रकट गर्छु। त्यो प्रतिनिधि सभाका मान्य जसले यसको पक्षमा मतदान गरेर यसलाई पास गर्नुभयो त्यसलाई म चाहिँ खेद प्रकट गर्न चाहन्छु र दुःख व्यक्त गर्न चाहन्छु। र सँगसँगै तपाईँका मिडियाका मार्फतबाट सिङ्गो देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण सनातनीहरूलाई वैदिक सनातनी गौरक्ष हिन्दू राष्ट्र नेपाल जो नेपालको जाति भाषा धर्म संस्कृति जेसुकै होस् तर नेपाली हौँ भनेर बाँच्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब पनि नउठ्ने, अब पनि नबोल्ने,
अब पनि यति धेरै राष्ट्रियता, नेपालको राष्ट्रियको अखण्डता, नेपालको धर्म संस्कृति माथि प्रहार हुँदा नउठ्ने, त्यसमा यस विषयमा चासो र चिन्ता लिनलाई म तपाईँको मिडिया मार्फतमा आग्रह पनि गर्न चाहन्छु। र मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा पार्टीले पनि यस विषयलाई गम्भीर रूपमा लियोस् र यो पार्टीले यसका विषयमा तुरुन्तै यसको प्रतिक्रिया जनाउने गरेर यसका विरुद्धमा पार्टीले गतिविधिहरू ल्याओस् भनेर पनि म भन्न चाहन्छु। यो धर्म संस्कृति भाषामाथिको प्रहारको अर्को श्रृङ्खला हो। स्वाभाविक रूपले हो। तपाईँलाई थाहा छ होला, मैले तपाईँलाई 4वटा कुरा भने, एउटा जाति, एउटा भाषा, एउटा धर्म र एउटा संस्कृतिमाथिको चरणबद्ध प्रहार हो। नेपालको जग हो त्यो, नेपालीहरूको जग हो त्यो। जाति, भाषा, धर्म, संस्कृति जेसुकै मानौँ, हामी जम्मै नेपालीहरू 124 जाति, 126 भाषा बोल्ने नेपालीहरू हामी, तपाईँलाई मैले पटक पटक भनेको छु, जिउँदाको जन्ती र मर्दाको मलामी भएर बसेको नेपाल देशका हामी एउटा सामाजिक सद्भावले ओतप्रोत भएका हामी नेपाली। यो देशमा जातका नाममा टुक्राउने काम गरियो, जातिका नाममा यो जाति वा ऊ जाति भएका नाताले विभेद गर्ने कामहरू गरियो, जातका नाममा आरक्षण बाँडियो। न कि आरक्षण भनेको गरिबलाई दिने हो, त्यो वर्गीय हुनुपर्छ। बाहुनको छोरो पनि टपरी सोरेर मात्रै खानुपर्ने र अर्काको घरमा भान्से लागेर खानुपर्ने बाहुनको छोरो पनि छ भने, दलित भएका कारणले पनि दुःख पाएका दलितहरू छन्, त्यो गरिबलाई चाहिँ आरक्षण दिनु पर्थ्यो। तपाईँको जातका कुरामा धेरै लामो तपाईँसँग गरिनँ, यसको विषयमा छुट्टै घन्टौँ कुरा गर्नुपर्ने हुन्छ। अर्को तपाईँलाई म भाषाको कुरा गर्छु। नेपाली भाषा, नेपाली वर्णाश्री भाषा जुन छ, तपाईँको हिजोको एउटा परापूर्वदेखि हाम्रो नेपाली भाषामाथि चरणबद्ध प्रहार भएको छ। त्यसको एउटा प्रत्यक्ष उदाहरण भनेको लिम्बोस नम्बर हो। नेपाली भाषामाथिको त्यस्तै प्रहार र नेपालीको भाषाप्रति पनि नेपाली त्यो खालको एउटा चाहिँ प्रहार हुँदै आइरहेको छ। नेपालको भाषा पनि अब कमजोर हुँदै गएको अवस्था छ। तपाईँ हामीले घरमा जहाँसुकै पनि चलचल्तीमा तपाईँले एउटा भाषाको विषयमा जहाँसुकै पनि नेपाली भाषालाई कमजोर पार्ने काम भएको छ। अर्को तपाईँलाई म संस्कृतिको विषयमा कुरा गर्न चाहन्छु। हिजोको तपाईँको गुठीको जुन गुठीको चाहिँ नि मास्ने कुरा थियो नि, त्यो हुँदाखेरि सिङ्गो समुदाय, काठमाडौँका समुदाय नउत्रेको हो भने गुठी नाश गर्ने, गुठी मास्ने एउटा परम्परा, संस्कृति मास्ने एउटा जात्रा परम्परा मास्ने जुन सुनियोजित षड्यन्त्र भइरहेको छ। हिजो कोभिडका नाउँमा भक्तपुरका बिस्किट जात्राहरू रोक्ने काम भयो। त्यस्ता धेरै कुराहरू भएको छ। अरू मेला पर्व, चुनावमा भाग लिन, आमसभा, ठुला ठुला सभा गर्नलाई कोभिड नलाग्ने, अनि जात्रा परम्परा संस्कृति मनाउन पऱ्यो भने कोभिड लाग्ने। कोभिड पनि छुट्याएर लाग्छ। मैले त्यतिखेर पनि त्यो प्रश्न गरेको थिएँ नेपाल सरकार भनिने सरकारलाई, कोभिड पनि छुट्याएर लाग्छ। त्यस हुनाले संस्कृतिमाथि प्रहार भएको अवस्था छ। संस्कृतिकै विषयमा तपाईँलाई रोचक हुनसक्छ, म नेपाली दाजुभाइ दिदीबहिनीलाई तपाईँको मिडियाका मार्फत म तपाईँलाई निवेदन चाहन्छु। हामी यस्तो सनातन संस्कृतिमा छौँ, लामो हुनसक्छ तर अत्यन्तै महत्त्वपूर्ण छ। संसारमा दिदीबहिनीको पूजा गर्ने देश, दाजुभाइको पूजा गर्ने देश, चराचुरुङ्गीको पूजा गर्ने देश, तपाईँको विवाह गर्दा मण्डपमा घुमेर तपाईँको मारे पाप पाले पुण्य भनेर श्रीमतीको गोडा छोएर गोडा ढोगेर श्रीमती भित्राउने देश र चाहिँ यस्तो खालको एउटा सनातनी संस्कृति छ जसको जति मुक्त कण्ठले प्रशंसा गर्दा पनि कम हुन्छ। आफैमा विश्वविद्यालय हो नेपाल। तपाईँलाई थाहा छ श्रीमती कति महत्त्वपूर्ण छ। श्री भनेको के हो? दया, माया, करुणा, भावना, सहनशीलता। श्रीमती, मती भनेको के हो? लक्ष्मी, माता, भगवती, दुर्गा, पृथ्वी हो। श्रीमतीलाई हामी त्यो दर्जा दिन्छौँ। श्रीमतीमा त्यो दया, करुणा, भावना त्यो खालको चाहिँ हुन्छ। त्यो श्रीमती, त्यो संस्कृतिको हामी श्रीमतीहरू भित्राउँछौँ। त्यो संस्कृति हामी श्रीमान, हामी हरेक कुराले क्रेज, हरेक कुरालाई ओजपूर्ण ढङ्गले उत्तरदायित्व, जवाफदेहिता, हरेक कुराले चाहिँ एउटा श्रीमान श्रीमतीको प्रेम, एउटा बुवा आमा र छोराछोरीले बुवा आमाप्रति गर्ने श्रद्धा, त्यो खालको भावना जुन संस्कृति छ नि नेपाली माटो संस्कृतिमा, हेर्नुहोस् जति प्रशंसा गरे पनि कम हुन्छ। तपाईँ औँसीका आमा बुवालाई औँसीमा खुवाउने कुरा गर्नुहोस्, भेट्ने कुरा गर्नुहोस्, यो श्राद्ध गर्ने कुराहरू गर्नुहोस्, तपाईँको पूजापाठ गर्ने कुराहरू गर्नुहोस्, भोलिको हुने रक्षाबन्धनको कुरा गर्नुहोस्, त्यसको आफ्नै खालको संस्कृति छ। पर्सि हुने भक्तपुरमा हुने यो चाहिँ गाई जात्रा साँपाहरू भन्छ, गाई जात्राको कुरा गर्नुहोस्। कुनै पनि संस्कृति नै संस्कृतिले भेटेको र एकले अर्कालाई जेरी जस्तै जोडेर नेपालीहरूलाई एकताको प्रतीकको रूपमा जोडेको नेपाली परम्परा। मैले जातिका कुरा गरेँ थोरै, भाषाका थोरै कुरा गरेँ, मैले संस्कृतिका कुरा गरेँ, मैले धर्मको हेर्नु जाति भाषा धर्म संस्कृति धर्मको कुरा हेर्नुहोस्। एउटा धर्ममध्येको मौ धर्म हिन्दू धर्म, त्यहाँभित्र किराँत, जैन, सिख, बुद्धिस्ट जे जति छन् सबै चाहिँ 94% ओमकार परिवारहरूको चाहिँ एउटा साझा मूल धर्म भनेको हिन्दू धर्म हो। त्यसको बुद्ध धर्म पनि त्यहीँभित्र पर्छ। त्यो एउटा वैदिक सनातन गौरक्ष हिन्दू अधिराज्य नेपाल थियो, छ र विश्वको एउटा चाहिँ हिन्दू राष्ट्रलाई किन नोक्सान बनाउने, हिन्दू राष्ट्रको चाहिँ एउटा पहिचान किन मेट्ने र विश्वका मान्छेहरूले एउटा चाहिँ आफ्नो चाहिँ एउटा गन्तव्य स्थल बनाएको एउटा तीर्थभूमि, नेपाल भूमि, पवित्र भूमि,
पशुपतिनाथको देश, मुक्तिनाथको देश भनेर चिनेको देशलाई किन यस्तो गर्ने? त्यस हुनाले हिन्दू राष्ट्र नेपाल चाहिन्छ भनेर हामीले भनिरहँदाखेरि यी सबै जाति, भाषा, धर्म, संस्कृतिमाथिको चरणबद्ध ढङ्गले प्रहार गरेर नेपालीलाई टुटाएर, नेपालीलाई फुटाएर, जातका नाउँमा, धर्मका नाउँमा फुटाएर, संस्कृतिका नाउँमा फुटाएर जुन खालको विदेशीको सुनियोजित ढङ्गबाट, षड्यन्त्रमूलक तवरबाट विदेशीको शक्ति र इच्छामा, विदेशीको चाहिँ युरोपियन युनियनको पैसामा नेपालमा चलाएर नेपाललाई जुन खालको चाहिँ एउटा दङ्गा फसादको चाहिँ एउटा क्रिस्चियनको रणभूमि बनाउने षड्यन्त्र भएको छ। यो तमाम नेपाली मेची महाकालीका मान्छेले नबुझेका होइनन्, बुझेका पनि छन् र देशका नेताले नै बुझेका छन्। तर पनि यिनले यो कामहरू गरिरहँदाखेरि गर्दै आए। हिजोको दिनमा आएर प्रतिनिधि सभा जस्तो एउटा संसदको एउटा गरिमामय जनताको उत्तरदायित्व वहन गर्नुपर्ने, जनतासँग जवाफदेहिता बोकेको प्रतिनिधि सभाको सङ्घीय संसदको थलोबाट कुनै पनि कर्महरू गर्दाखेरि कुनै पनि एउटा आधिकारिक जनताको चाहिँ जिम्मेवारी लिएर जनताप्रति जवाफदेहिता बोकेर चाहिँ काम गर्छु भन्ने संस्थामा भाग लिइसकेपछि भगवानका नाउँमा शपथ लिएर मैले गलत काम गर्ने छैन, पाप कर्म गर्ने छैन र म भगवानलाई साक्षी राखेर म यो कर्म गर्नेछु भनेर भन्नुपर्ने ठाउँमा आज ईश्वरको नाममा शपथ लिन नपर्ने। कम्युनिस्टहरूले त धर्मलाई मान्दैन नि, तर धर्मलाई नमाने पनि चुनाव नजिकै गर्दाखेरि फेरि कम्युनिस्टहरू नै फेरि धार्मिक क्रियाकलापमा सक्रिय भएको पाइन्छ। जस्तो उदाहरणको लागि पछिल्लो समय केपी शर्मा ओलीको पशुपति भ्रमणलाई नै हेरौँ, यो वखतमा रामको जन्मभूमि लगायतका दिने अभिव्यक्तिलाई हेरौँ। यो सबै नाटक हो नि त, सबै नाटक हो। यो नाटक हो भनेर नेपाली जनताले किन नबुझेको? नेपाली जनता अब उठ्ने कहिले हो कि? नेपाली जनताले अब उठ्ने चाहिँ कहिले हो र यसलाई जवाफ दिने चाहिँ कहिले हो के? विगतमा तपाईँलाई याद छ होला, केपी शर्मा ओली नेपालको प्रधानमन्त्री हुँदै गर्दा राष्ट्रपति विद्या भण्डारीले शपथ ग्रहण गराउँदै गर्दा ईश्वरको नाउँमा भनेर राष्ट्रपतिले नाम भन्दाखेरि उहाँले त्यो पर्दैन भन्दा राष्ट्रपतिले खिचित्त हाँसेको कुरा अन्तर्राष्ट्रिय जगतमा भाइरल भएको समय लामो हात छैन। त्यो कुरालाई त्यो केपी ओलीले त्यो पर्दैन भन्नु र केपीको सम्मानन, देशको सम्माननीय चाहिँ राष्ट्रपति अभिभावकले त्यसलाई हाँसेर उडाउनु र अहिले आएर अहिले अपवित्र गठबन्धनको सरकार, जुन देश विश्व इतिहासमा काहीँ छैन, अदालतले बनाइदिएको सरकार, अदालतले बनाइदिएको सरकार, जनताले बनाएको सरकार होइन, यो भ्रममा नपरे हुन्छ। अदालतले बनाइदिएको सरकारले चाहिँ नि यो जुन मनपरी ढङ्गले चाहिँ नि यो संसदमा लाँदै जनताको हित विपरीत जुन खालको कानुन ल्याउने काम भइरहेछ, जुन पनि यो पनि एउटा खालको होइन, नागरिकता विधेयक पछाडि धेरै खालका विधेयकहरू जनता हित विपरीत ल्याएको छ, राष्ट्र हित विपरीत ल्याएको छ। अब त्यो नागरिकता विधेयक पछाडि लगत्तै यो चाहिँ फेरि अहिले भगवानको नाउँमा शपथ लिने कुरालाई उसले नलिए पनि हुने भनेर ल्याइएको छ। यो सरासर भगवान नमान्नेहरूले त्यो शपथ नलिँदाखेरि आपत्ति मान्नुपर्ने कारण चाहिँ के? होइन, भगवान मान्दिनँ र म चाहिँ क्रिस्चियन धर्मको हुँ, त्यसो हुनाले मैले ईश्वरको नाममा गर्दिनँ भनेर उसले भन्न पायो। तब धर्म चाहिँ हिन्दू धर्मकै सेरीफेरीमा रहने, तपाईँले भने जस्तो राम मन्दिरको पूजापाठ गर्ने, अस्ति पशुपतिनाथमा दर्शन गर्न पनि जाने, नाटक गर्ने, जनतालाई दुःख दिने, भिडभाड बढाउने कामहरू चाहिँ गर्ने, अनि त्यो चाहिँ छदमभेसी भन्छ क्या, छदमभेसी कामहरू गर्ने। तर कहिले चाहिँ नि बाउ आमाको क्रिया गरे नि छैन, कहिले बाउ आमाको क्रिया गरे नि देखिएको छ, कहिले दसैँ तिहारमा टिका लगाएको देखेन, कहिले टिका पनि लगाएको छ। समय परिस्थिति अनुसार कहिले भैँसी पूजा गरेको छ। जनतालाई झुक्काउनलाई, नेपाली जनता, सोझासिधा जनतालाई झुक्काउनलाई 10 थरी नौटङ्की काम गरेर पश्चिमा देशहरूलाई पनि खुसी राख्ने, नेपाली जनताहरूलाई पनि समयअनुसार खेलाइराख्ने गरेर जुन खालको नौटङ्की गरिएको छ, त्यो त गलत छ नि त। यो त सरासर गलत छ नि त। त्यो हुनाले गलत कामलाई त गलत भनेर नेपाली जनताले भनिदिनु पर्यो। भन्नको लागि म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, हिजो प्रतिनिधि सभाको जुन बैठक बसेर गरेको कुरा खेदपूर्ण र आपत्तिजनक छ। म तपाईँलाई अघिल्लो इन्टरभ्यू पनि मलाई भने जस्तो लाग्छ, नेपालमा सङ्घीय संसदमा लगभग 275 जना मान्ने हुन्छन् जस्तो लाग्छ। को माथि र स्वर्गलोकतिर गए मैले गनेको छैन, 4-5 जना गए जानुभयो होला, 270-71 जना मान्ने हुनुपर्छ देशमा अहिले। तर यो काम चलाउ सरकारका मान्ने हुन्, चुनाव घोषणा भएको अवस्था छ। यद्यपि 271-70-71 जना मान्नेमा अनि 40-45 जना उपस्थित हुने, उदाहरणको लागि नागरिकता विधेयकको कुरा गर्न गइरहेको छु म तपाईँलाई, 45 जना मान्ने उपस्थित हुने, अनि त्यसमा उपस्थित सङ्ख्यामा 23 जना मान्ने सांसदले चाहिँ नागरिकता विधेयकलाई समर्थनमा पास गर्ने र 23 दुना 46 भयो, अनि बहुमत सिद्ध गरेर नागरिकता विधेयक पास हुने देश हो। त्यो पनि नागरिकता जस्तो अत्यन्तै संवेदनशील विषयमा जुन नागरिकता विधेयक, जुन राष्ट्रघाती नागरिकता विधेयक हो भन्ने कुरा हामी सबैलाई थाहा छ। हिजो गिरिजाले 27 लाखदेखि 40 लाख नागरिकता बेचेको इतिहास लामो छैन।
राजा वीरेन्द्रले यही विधेयक फिर्ता गर्दा कारणले राजाको दरबारको वंश नाश भएको कुरा हामीले इतिहास भुलेका छैनौँ। राजा त्यति राष्ट्रवादी थिए, नागरिकता विधेयक फिर्ता गरेको अवस्था थियो। अहिले तपाईँको 271 जना 272 जना मान्ने भएको सङ्घीय संसद मान्ने भएको, त्यसमा 23 जना संसदले नागरिकता विधेयक पास गरेर राष्ट्रिय सभाले पास गरेर चाहिँ राष्ट्रपतिका अनुमोदन गराउन लैजान्छन् भने यीभन्दा नकचरा खोज्न यो देशमा कहाँ जाने? यी त साँच्चै लज्जास्पद नकचरा सांसदहरू हुन्। जो 23 जना मान्ने संसद भनेर जुन नागरिकता विधेयकमा पारित गर्ने संसदहरू छन् नि, यिनले हिसाब किताब राख्नुपर्छ। यसको यो नागरिकता विधेयकमा सही गरेको हिसाब किताब राख्नुपर्छ। भोलि यही देशमा बाँच्नुपर्छ होला नि। नेपाली जनताले हरेक सांसदलाई खोज्नेछन्, घेर्नेछन् र तिनीहरूलाई के खालको सजाय दिन्छन् तिनीहरू पर्खेर बसे हुन्छ भन्ने मलाई लाग्छ। नागरिकता विधेयकको जुन विषय छ प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पास भइसकेको अवस्थामा राष्ट्रपतिले नि पछिल्लो समय बुद्धिजीवीहरूलाई एकदमै भेटघाट तीव्र बनाएको अवस्था छ। राष्ट्रपतिले रोक्ने जुन सङ्केत गरेको जुन अभिव्यक्ति दिएको छ नि पछिल्लो, यसले कि राष्ट्रपतिले रोक्ने अवस्था त्यो वातावरण तय नलागेको हो नागरिकता विधेयक? अब तपाईँको प्रश्नसँग केही हदसम्म मेरो पनि केही नजिकता छ। यद्यपि नेपालको यो राजनीतिक व्यवस्था र प्रणालीप्रति नै मेरो असहमति हुँदै आएको कुरा त मलाई थाहा छ। यद्यपि यो नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्था यो देशमा भइरहेको भए, यो राष्ट्रपतीय प्रणाली नभएको भए न त्यो एमसिसी जस्ता राष्ट्रघाती सन्धि संहिता हुन्थ्यो, न नै यो आजको नागरिकता विधेयक पारित हुन्थ्यो। यसमा हामी सम्पूर्ण नेपाली जनता ढुक्क भएर आनन्दले शुद्ध हुने अवस्था थियो। अब शङ्का गर्ने ठाउँ पक्कै पर्याप्त मात्रामा छ। राष्ट्रपतीय प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ राष्ट्रपतीय प्रणाली प्रति नै नेपाली जनताहरू सन्तुष्ट छन्, यो माथि अत्यन्तै शङ्काको घेरामा छ। यद्यपि राष्ट्रपति विद्या भण्डारी सम्माननीय राष्ट्रपति अब एमालेको राष्ट्रपति हुनुहुन्छ। त्यो नेपालीहरूको एकताको प्रतीक होइन, सारा नेपालीहरूको साझा संस्था पनि होइन। त्यस हुनाले उहाँलाई एमालेबाट परिचयित गर्छ भन्ने विषयमा हामीले मिडियामा बोल्नु नबोल्नुले कुनै अर्थ राख्दैन। सासु सत्य के हो भने उहाँलाई एमालेले परिचालन गर्छ नै। त्यस हुनाले यो कारणले अहिलेको 5 दलीय गठबन्धनले गरेको नागरिकता विधेयकलाई फिर्ता गर्ने सम्भावना यो मानेमा सम्भावना छ। चुनावको लागि यो मानेमा सम्भावना छ। फेरि तपाईँ ढुक्क के कुरामा हुनुहोस् भने र तमाम दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूप्रति नागरिकता विधेयक राष्ट्रघाती छ, यसले चाहिँ राष्ट्रियतालाई असर पुर्याउँछ, राष्ट्रियतालाई खलबल पुर्याउँछ भन्ने चिन्ता र चासोले एमालेले त्यो फिर्ता लिने होइन। फेरि उहाँलाई पनि त्यो मित्र शक्ति जुन हाम्रो उत्तरको मित्र शक्ति छ नि, हाम्रो सिमानाको हिन्दुस्तान, उहाँहरूलाई नै खुसी बनाउनु नै छ। दक्षिण उत्तर चीन भयो, दक्षिणमा उहाँहरूलाई खुसी बनाउनको लागि उहाँहरू पनि लालायत नै हुनुहुन्छ। उहाँहरूलाई दक्षिण रिस होला भने यहाँ हाम्रो एमाले साथीहरूलाई पनि पिर चाहिँ छ, चिन्ता चाहिँ छ। तर पनि उहाँहरूले चाहिँ यो बेलामा चाहिँ फिर्ता गर्ने सम्भावना एउटा चाहिँ यो कारणले छ। अरू कारण केही पनि छैन। देशप्रति माया भएर हामी जस्ता तमाम राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो चाहिँ एउटा राष्ट्रवादी मान्छे नागरिकता विधेयक चाहिँ यो चाहिँ राष्ट्रघाती देशद्रोही छ, यसलाई खारिज गर्नुपर्छ भनेर हामीले भनेको भरमा चाहिँ नि उहाँहरू फिर्ता गर्ने अवस्थामा चाहिँ देखिन्न। तर यो कारणले उहाँहरू चाहिँ एमाले भएका कारणले र एमालेको प्रेसर पनि हुने कारणले यो सम्भावना चाहिँ म पनि देख्छु। नागरिकता विधेयक जस्तो अघि भर्खरै हामीले कुराकानी गऱ्यौँ, यो ईश्वरको नाममा शपथ लिनु नपर्ने विधेयक, यस्ता विषयमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बोल्नुपर्छ, पार्टीले तत्काल चाहिँ यो विषयमा बोल्नुपर्छ भनेर तपाईँले माग जुन राख्नुभयो, नागरिकता विधेयकको विषयमा नि राष्ट्रिय प्रजातन्त्र पार्टीले देखावटी कार्यक्रम नगरेको होइन। तपाईँहरूले गर्नुभयो, सडकमा जानुभयो, एक दिन कराउनु भयो, नागरिकता विधेयक खारेज गर भन्नुभयो, त्यो त्यत्तिकै सकियो। त्यसको थप काम कारबाहीको लागि अथवा चाहिँ थप त्यसले कुनै उत्कर्ष लिएन त्यो आन्दोलनले। यो आन्दोलन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले किन यो आन्दोलनको लागि मात्रै आन्दोलन गरिरहेको छ? एउटा निष्कर्ष उपलब्धिमूलक हिसाबले चाहिँ आन्दोलन किन गर्न सकिरहेको छैन भनेर आम सर्वसाधारणले पनि यो चासो चिन्ताको विषय लिएका छन्। नागरिकता विधेयककै विषयमा पनि र ईश्वरको नाममा शपथ नलिनुपर्ने विषयमा पनि तपाईँले माग राख्नुभयो। कार्यक्रम गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, त्यसले उपलब्धि दिन्छ। अहिलेसम्म तपाईँले गरेको आन्दोलनले उपलब्धि दिएको चाहिँ के छ त्यो ठ्याक्कै बताइदिनुहोस्। अब तपाईँको मिडिया मार्फत अत्यन्तै तपाईँले यति राम्रो महत्त्वपूर्ण तपाईँले छलफलको लागि यति राम्रो महत्त्वपूर्ण प्रश्न राखेर तपाईँलाई छलफललाई सहजीकरण गर्नुभएको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी नि त्यस्तो एउटा अमुक दल हो, त्यो देशको लागि त्यही कारणले जन्म भएको हो। सिङ्गो देश गणतन्त्रको बाटोमा हिँड्दा, धर्मनिरपेक्षताको बाटोमा हिँड्दा, सङ्घीयताको बाटोमा हिँड्दाखेरि बिल्कुलै पृथक बाटोमा हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा हिन्दू राष्ट्र नेपाल स्थापना गर्नुपर्छ भनेर हिँडेको पार्टी। त्यसको त नैतिकताको आधारमा रगतमा
नीति विचार सिद्धान्तमा मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने तमाम चाहिँ नि झन्डै 5-6 लाख चाहिँ हामीसँग मत दिने जति हाम्रो पार्टीका साथी छ सबैको रगतमा यो राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भनेर लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी दिमागमा आन्दोलन बोकेर मनमा चाहिँ सत्ताको लोभ बोकेर चाहिँ हिँडिरहेको छ। अब त्यसरी पनि अहिले चाहिँ प्रश्न गर्ने हतारो हुन्छ। त्यो विगतमा त्यो हामीले अलिकति त्यस्ता खालका धेरै खालको हन्डर ठक्कर पाइसकेको हुनाले त्यो नै नभनौँ। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीको धर्मनिरपेक्षताको संविधान च्यात्ने हो, सिधा भाषामा भनेको धर्मनिरपेक्षताको संविधान च्यात्ने हो, धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल लेख्ने हो। सुन्नुहोस् न, म त संविधानमा रहेर चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ, यही संविधानलाई मानेर टेकेर चाहिँ निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ। आवधिक निर्वाचन प्रणालीका कुराहरू, संसदीय प्रजातान्त्रिक व्यवस्थाका कुराहरू, लोकतन्त्रका कुराहरूलाई त आत्मसात गर्नु पर्यो नि त। हामी प्रजातन्त्रलाई विश्वास गर्ने मान्छेहरू हौँ नि त राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यही मूलभूत मूल्य मान्यतालाई त हामीले पनि मानेका छौँ नि त। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयताले मुलुकलाई डुबाउँछ भन्ने विषयमा हामी चट्टान चाहिँ अडिक छौँ। ती मूलभूत मुद्दाहरूलाई चाहिँ च्यात्ने कुरा गरेँ हो मैले। त्यसो हुनाले त्यो च्यात्नको लागि दुईवटा बाटो छ हामीसँग। के हामीले चाहिँ जङ्गल पस्नु पर्यो हतियार बोकेर यो संविधान च्यात्ने घोषणा गरेर यो सरकार र यस व्यवस्थाका विरुद्धमा? त्यो 10 वर्ष जनयुद्धले हामीलाई धेरै ठुलो पाठ सिकाएर गएको छ। त्यो गर्न सक्ने र गर्न हुने कुरा होइन भन्ने हामीलाई थाहा छ। अब यसलाई यही विधि विधान र यही संविधानका चाहिँ मूलभूत मूल्य मान्यताहरूलाई आत्मसात गरेर यस्ता कुराहरूलाई चाहिँ च्यातेर नयाँ धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल र नेपालमा राज संस्थासहितको प्रजातन्त्र र चाहिँ यो संघीयता खारेजी गरेर सिङ्गो देश बनाउने कुरामा हामी लागि परेको कुरा तपाईँलाई म निवेदन गर्न चाहन्छु। जहाँसम्म हामीले जाने बाटो चाहिँ ठिक छ त भन्ने तपाईँको छ नि। तपाईँको अब आन्दोलनका विषयमा तपाईँले प्रश्न उठाइसक्नु भएको छ। नागरिकता विधेयकका कुरा गर्नुभयो, 1-2 दिन कराउनु भयो, तपाईँहरू पनि चुप लाएर बस्नुभयो, तपाईँहरू देखाउनलाई मात्रै गर्नुभयो भन्ने खालको तपाईँले कुरा गर्नुभएको छ नि। तपाईँले जनताले सुन्नुहोस् न, हेर्नुहोस्, सायदै यो देशमा इतिहास फर्केर हेर्नुहोस्। यो देशमा असल धर्ममा लाग्ने, भ्रष्टाचारमा नलाग्ने, देशलाई माया गर्ने, राष्ट्रको अखण्डता चाहने, देशी विदेशीको हस्तक्षेप नचाहने, देशमै स्वरोजगारी बनाउनलाई उद्योग धन्दाहरू स्थापित गर्ने, देशकै सनातनी धर्म संस्कृतिको रक्षा गर्ने, नेपालीको एकताको प्रतीक संवैधानिक राज संस्था जो निर्वाचन र दलभन्दा माथि उठेको र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उसको हिन्दू सम्राटको रूपमा पहिचान हुने गरी नेपालीहरूको एकताको प्रतीक राज संस्थाको स्थापित गर्ने ढङ्गले हरेक ढङ्गले राष्ट्रियताको विषयमा यो देशमा कोही बोलेको छ, कोही हिँडेको छ भने यो देशको माटोसँग मिलेर अगाडि बढेको पार्टी भनेको राप्रपा मात्रै हो। यसमा कुनै दुविधा छैन। र नागरिकता विधेयकका विषयमा कुरा गर्नुहोस् अथवा एमसीसीका विरुद्धका कुरा गर्नुहोस्, जुनैसुकै बेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गरेको छ, सडक आन्दोलन पनि गरेको छ। संसदमा उपस्थित हुनुभएका पार्टीका मान्य अध्यक्ष राय लिङ्गदेनले पनि त्यहाँ संसदमा पनि बोल्नु भएको छ। तर उहाँको बोली मसिनो भयो, उहाँको आवाज सानो भयो। सरकारी कर्मचारी जस्तै हाजिरी गरेर गएको छ। उहाँले त्यहाँ बोल्नु भएको छ। तपाईँले नसुन्नु भएको भए तपाईँलाई लगायत तपाईँको मिडिया मार्फत आदरणीय दाजुभाइ दिदीबहिनीलाई आन्दोलनको कुरामा पनि हामीले गरेका छौँ। हाजिरी गरेर निस्किएको छ हामीले। त्यो त हुनै सक्दैन। तपाईँले बानेश्वरको सडकमा सबैभन्दा ठुलो आन्दोलन कसैले गर्यो भने हामीले गरेका छौँ। हेर्नुहोस्, तपाईँको मसाल जुलुस नेपालको इतिहासमा मसाल जुलुस, राँके जुलुस राष्ट्र सरकारका विरुद्धमा त्यति ठुलो मसाल जुलुस गरेका छौँ। त्यति ठुलो महँगी र भ्रष्टाचारका विरुद्धमा थाल ठटाउने महिला दिदीबहिनीहरूले देशैभरि थाल ठटाउने विरुद्ध कार्यक्रमहरू गर्नुभएको छ। देशैभरि युवाहरूले कालो पोसाक लगाएर, कालो ड्रेस लगाएर यो चाहिँ भ्रष्टाचारी सरकारको विरुद्धमा चाहिँ आन्दोलन गरेको अवस्था छ। त्यो चुनावको तयारीको लागि तपाईँहरूले गर्नु होइन, त्यो तपाईँले भन्न पाउनुहुन्छ नि। तर यो व्यवस्थाका विरुद्धमा यो सरकारले गरेका जुन खालको जनताप्रतिको जवाफदेहिता नदिएका विषयमा छ। तपाईँले किसानले मल पाएन, सडकमा गएर को बोलेको छ? हामी बोलेका छौँ। तर यस्तो आन्दोलन चाहिएन, हामीलाई वारपारको आन्दोलन चाहियो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भन्नेहरू धेरै छन् नि। असाध्यै राम्रो कुरा गर्नुभयो तपाईँले। म तपाईँलाई नै सोध्न चाहन्छु, तपाईँ मिडिया साथीहरूको चाहिँ दायित्व होइन, तपाईँहरू देशको नेपाली नागरिक होइन, तपाईँहरूको पनि चासो र चिन्ताको विषय होइन। थोरै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा दल हो, मैले माने यो कुरा, एउटा अन्य दलमध्ये एउटा दल हो। तर यो दल बिल्कुलै पृथक छ। मैले फरक ढङ्गले अगाडि बढाएको छ, तपाईँलाई संसारभरिका मान्छेलाई थाहा छ। आज तमाम नेपाली 3 करोड चाहन्छन् र 94% ओमकार परिवारहरूको आवाज बुलन्द गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
र देशभरिका मान्छेहरूलाई भ्रष्टाचार शून्य रहित देश बनाउँछु र भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए सर हुन्छ भनेर बोल्ने नेपाली पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। युवाहरूलाई विदेशमा तातो घाममा बेच्नु हुँदैन, देशमै स्वरोजगार दिनुपर्छ, देशमै उद्योग धन्दा खोल्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। न्याय प्रशासन मरेको छ, अदालत रहेन, पुलिस प्रशासन रहेन, भ्रष्टाचार अत्यन्तै बढ्यो, अराजकता भयो, दिदीबहिनीहरूको चाहिँ दिनदहाडे हत्या हिंसा बलात्कार भयो, न्याय मर्यो, भगवानको मन्दिरहरूप्रति भगवानका मन्दिरहरू भत्काउने काम भयो, चाहिँ भगवानको संस्कृति भगवानको मन्दिर पूजापाठहरूलाई चाहिँ नि पूजा अर्चना मात्रै गर्ने काम भयो। तर चाहिँ नेपालको संविधानमा धर्मनिरपेक्षतालाई हटाएर धर्मसापेक्ष हिन्दू राष्ट्र लेख्ने काम गर्नु पर्यो भनेर त राष्ट्रिय प्रजातन्त्र पार्टीबाहेक कसले बोलेको छ? त्यो पार्टीले निरन्तर गतिविधि गरिरहेको छ, त्यसमा साथ तपाईँले दिनु पर्दैन, नेपाली दाजुभाइ दिदीबहिनीले दिनु पर्दैन। घरमा कोठा निर्वाचनमा त तपाईँहरूलाई देखाइदिए जनताले हाम्रो साथ त राष्ट्र संस्था चाहने हिन्दू राष्ट्रको चाहनेको लागि त छैन भनेर प्रष्ट सङ्केत दिए नि। अब त्यसो हो भने आफ्नो घर पोल्ने अनि त्यही खरानीको टिका लाउने हिँड्ने। अब तपाईँको चुनाव घोषणा भइसक्यो, चुनावमा पनि तपाईँहरूले जनताले साथ दिएन। अब यसो नि, तपाईँको नेपाली जनताको प्रतिनिधि भएर जाने, जनता देशलाई सुशासित बनाउन, देशको राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा राष्ट्रको स्वाधीनता र राष्ट्रको जुन एउटा राष्ट्रको इज्जत जोगाउन र नेपाली जनतालाई सामाजिक स्वास्थ्य शिक्षा रोजगार सबै कुरामा आत्मनिर्भर बनाउन र नेपालमा भरपूर रूपमा विकासका पूर्वाधारहरू तयार गर्नको लागि असल शासक र असल सरकार भयो भने गर्ने हो। त्यसको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले दिन्छौँ र देशी विदेशीको सामु झुक्दैन भनेर हामी बारम्बार भन्दा अनि हामीलाई साथ नदिने, अनि तपाईँको चाहिएको चाहिँ तपाईँलाई देशमा हिन्दू राष्ट्र छ छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी यसपटक जसरी विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टी 2-3 टुक्रामा विभाजित थियो, यस्तै गरी 2 टुक्रामा विभाजित छ यतिखेर। अब त्यो त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पटक राष्ट्रिय पार्टी बन्न सक्छ कि सक्दैन, धेरैको चासोको विषय छ यो। अब यो देश तपाईँको यो प्रश्नप्रति नै म अत्यन्तै गम्भीर भएको छु। तपाईँको प्रश्नप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीले थ्रेसहोल्ड कटाउँछ कि कटाउँदैन, राष्ट्रिय पार्टी हुन्छ कि हुँदैन भनेर जुन खालको तपाईँको चिन्ता भनौँ अथवा तपाईँको जिज्ञासाको प्रश्न छ नि, यो राष्ट्रिय प्रजातन्त्र पार्टी नम्बर 1 पार्टी हुनुपर्छ देशको। देशले देश रहने भयो भने देश तपाईँ नाइजेरिया, कङ्गो, हाइटी, श्रीलङ्का, अफगानिस्तान बनेको देख्न चाहनुहुन्छ, नेपालीहरूमा जातीय द्रोह, धार्मिक द्रोह चाहिँ अथवा चाहिँ चीन अत्यन्तै शक्तिशाली राष्ट्रको रूपमा विश्वमा स्थापित हुँदैछ, अमेरिकाले चाहिँ त्यसलाई चीनलाई ताकै छ, नेपालको भूमि बनाएर टेकेर चीनमाथि उसले हस्तक्षेप गर्ने खतरा बढ्दो छ। त्यो एमसिसी जस्ता एसपिपी जस्ता सन्धि समझौताहरू त्यस लाइनमा आएको कुरा दुनियाँलाई थाहा छ। यी सारा कुराहरू रोक्दा, सारा कुराहरू छेक्नलाई तपाईँको चासो छैन, लाग्नु हुनु पर्दैन। एउटा मेचीमा बस्ने नेपाली होस् अथवा महाकालीमा बस्ने नेपाली होस् न, नेपाली त नेपाली हौ नि, हामी सबैको मन मस्तिष्क र रगत भनेको त हाम्रो देश हो पहिला, अनि हामी नेपाली हौ नि त। अनि त्यसो हुनाले मेचीमा बस्ने नेपाली, महाकालीमा बस्ने नेपालीले अब देशै नरहने भयो, देशै ध्वस्त हुने भइसक्यो, देशको सबै धर्म संस्कृति पनि मासिने भइसक्यो। अब पटक चाहिँ कानुन मार्फत संविधान मार्फत अब धर्मै नराख्ने कामहरू पनि ल्याइसके, देशी विदेशीको हस्तक्षेप बढ्दो छ। नेपाल सरकार भनिएका सरकारका चाहिँ मतियारहरूले त्यो सहीको स्वीकारिरहेको अवस्था छ भने यो बेलामा चासो र चिन्ता भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रतिनिधि दल हुनसक्छ। यसले नीति विचार सिद्धान्तलाई चाहिँ प्रतिपादित गर्नलाई जनताका माझमा लडेर कुरा लिएर जान्छ र जानु पनि पर्छ र जनतालाई सम्झाउनु बुझाउनु पर्छ। बाँकी काम त नेपाली जनताकै हो नि, बाँकी काम त नेपाली जनताकै। नेपाली जनता त लाटा छैन नि, अहिले 21औं शताब्दीका नेपाली, विश्वविख्यात बुझेका नेपाली दाजुभाइ दिदीबहिनी छन्। अझै पनि गणतन्त्रलाई सपोर्ट गर्ने, गणतन्त्रमा मतदान गर्ने, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेन, आन्दोलन गर्न सकेन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले विश्वास गरेन, नगरे के हुन्छ? नगरे देश जान्छ, दुःख पाउँछ नेपालीले। एउटै डुङ्गाका यात्री हौँ, म मात्रै डुब्ने होइन, तपाईँ पनि डुब्नुहुन्छ, अर्को साथी पनि डुब्छ होइन। अब हामी सबै मिल्यौँ भने देश बचाउन सकिन्छ। एउटा यस्तो समुद्रको छालमा नेपाल देश रूपी एउटा डुङ्गा बगिरहेको छ, यस्तो डरलाग्दो दहमा समुद्रमा बगिरहेको छ, डुङ्गा पाल परिसकेको छ, डुङ्गाभित्र पसेको पानी हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका साथीहरूले भ्याइ नभइकन त्यो पानी फ्यालै छौँ। हामीले कति सक्छौँ त्यो डुङ्गाको भित्र छिरेको पानी फ्याल्छौँ, हाम्रो शक्तिले भ्यास्न फाल्छौँ। हामीलाई शक्ति पुगेन, हामी कमजोर भयौँ र हाम्रो साथ पुगेन भने, पानी फाल्नको शक्ति सकेन भने पानीको बहाव बढ्दै जान्छ, डुङ्गाभित्र पानी बढ्दै जान्छ र डुङ्गा डुब्छ। डुङ्गा डुबेपछि मलाई लाग्छ म मात्रै डुब्दिनँ, त्यो मेचीमा बस्ने दाजु पनि डुब्छ र महाकालीमा बस्ने दिदी पनि डुब्नुहुन्छ।
त्यस हुनाले यी सबै मान्छे डुब्ने हुनाले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी एउटा देशको विचार सिद्धान्त र नीति बोकेर देश जोगाउने अभिलाषा र इच्छा बोकेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी जुन ढुङ्गा बगिरहेको छ गुडी चलिरहेको छ त्यसमा पानी फ्याँक्ने काम हामीलाई मात्रै नलगाउनुहोस्। हामी मात्रै डुब्दैनौँ, त्यो ढुङ्गा डुब्यो भने सिङ्गो देश डुब्छ, तपाईँ पनि डुब्छ, तमा पनि डुब्छ, सबै डुब्छ र देश डुब्ने अवस्थामा छ। त्यो देश डुब्ने अवस्थामा हुँदा पनि अझै पनि घरमा कोठामा बसेर टिभी हेर्ने र चाहिँ मेरो घरमा मेरो 2-4 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स छँदैछ, मलाई खान पुगिहाल्छ भनेर चुप लाएर बस्ने, अब मेरो छोरोले यति पढेको छ, यस्तो ठुलो मान्छे छ, मेरो यति घर जग्गा छ भनेर चाहिँ दङ्ग परेर बस्नु भएको छ भने यो तपाईँको केही हुनेवाला छैन। तपाईँको सम्पत्ति तपाईँको लागि हुने छैन, तपाईँको सन्तान तपाईँको लागि हुने छैन र देश यो चाहिँ तपाईँको भोलि खप्पर भित्तामा ठोकेर रुने दिन आउँदैछ। त्यसैले यति पीडादायी दिन आउँछ, यति पीडादायी दिन आउँदैछ। तपाईँले देख्नु भएको होला, राति परेकै छ, उज्यालो भएकै छ, मैले खान पाएकै छु, लाउन पाएकै छु, मलाई मेरो आरामदायी जिन्दगी छँदैछ भन्ने खालको जति नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नु भएको छ भने त्यो मात्रै सपनासरी हुनेछ र एक दिन चाहिँ कठोर पीडाको दिन सुरुवात हुँदैछ। त्यस हुनाले अझै सविनय निवेदन र बिन्ती गर्न चाहन्छु। आराध्य देव भगवान् पशुपतिनाथको देशमा छौँ, अहिले श्रावणी महिना चलिरहेको छ, हामी शिवको पूजा प्रार्थनामा छौँ। साँच्चै हामी शिवको पूजा प्रार्थना छौँ भने साँच्चै यो देशमा राम्रो होस् भन्ने चाहन्छौँ भने एकचोटि अझै सोच्नुहोस् र चाहिँ विशेष गरी यो भस्मासुर, गणतन्त्रवादीहरू भनेको भस्मासुर हो, भस्मासुरहरूले चलाएको देशबाट जोगिनको लागि अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद यहाँलाई यो समय तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ सञ्चारकर्मी साथीको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईँको त धेरै राम्रो सक्रियता छ, तपाईँको सक्रियतालाई म धेरै मुक्तकण्ठले प्रशंसा गर्छु र तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यो मेरो व्यक्तिगत रूपमा म रामेश्वर थापा, म एउटा कुनै पार्टीको कार्यकर्ता भएर मात्रै बोलेको छैन। यो देशको एउटा अभियन्ता, एउटा शुभेच्छुक, एउटा चाहिँ राष्ट्रमा शान्ति होस्, सुशासन होस्, पाप कर्मको अन्त्य होस्, धर्मको जित होस्, अन्यायले हारोस्, न्यायले जितोस्, सबैलाई शान्ति सुशासन होस् र कुनै पनि नेपाली दाजुभाइहरूले दिदीबहिनीले दुःख नपाउन् भन्ने आशा, विश्वास र भरोसाका साथ तपाईँको मिडियामा मलाई बोल्न मन लागेको हो र यही कुराहरू जनताका माझमा, नेपाली दाजुभाइको माझमा सम्प्रेषण गरिदिन पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु।